के भने हो if the body is said to be moving with non-uniform speed यहाँ लेख्यो है यसमा non-uniform मा सेकेन्ड मा non-uniform speed अथवा variable speed भने पनि भयो the body is said to be moving with non-uniform speed if it covers a unequal distance in equal interval of time अथवा or जे भने पनि भयो or equal distances in unequal interval of time भने पनि त्यही चेन्ज देखाउनु त नि हामीलाई अथवा बोथ दुईटै हुँदा पनि or equal distances in unequal interval of time त्यो भनेको के हो नन युनिफर्म स्पिड हो हाम्रो जनरली इन रियालिटी मा त हाम्रो कुनै पनि हाम्रो भेहिकलहरु कुनै पनि ट्राभल गर्दाखेरि त युनिफर्म स्पिडमा त जाँदैन नि त हैन रियालिटी मा त के कन्स्ट्यान्ट स्पिड हुन्छ त यहाँ देखि काठमाडौँ देखि पोखरासम्म बस गयो भने एउटै स्पिड कन्स्ट्यान्ट स्पिडमा गइरा हुन्छ र हुँदैन सर भेरिएबल स्पिड हुन्छ नि त हैन कहिले 1 सेकेन्डमा उले 4 मिटर डिस्टेन्स जस्तो कहिले 1 घण्टामा उले 30 किलोमिटर डिस्टेन्स ट्राभल गर्छ भने अर्को 1 घण्टामा उले 40 किलोमिटर गर्ला अथवा कम पनि गर्न सक्छ हैन भेरिएबल त देखिन्छ नि त हो त्यो भनेको भेरिएबल स्पिड भनेको यही कि अनइक्वल डिस्टेन्सेस इन इक्वल इन्टरभल अफ टाइम अथवा इक्वल डिस्टेन्सेस इन अनइक्वल इन्टरभल अफ टाइम अथवा बोथ अनइक्वल डिस्टेन्स इन अनइक्वल इन्टरभल अफ टाइम भने नि जे भने र अब यो नन युनिफर्म स्पिड यस्तो स्पिडमा गराउनलाई स्पिड त क्याल्कुलेट गर्न पर्यो यस्तो स्पिडमा कस्तो क्याल्कुलेट गरिन्छ त यदि यस्तो भेरिएबल स्पिड छ भने यदि कुनै अब्जेक्ट अथवा कुनै बडी यस्तो भेरिएबल स्पिडले मुभ गरिरहेछ भने अब त्यहाँ हामीले एउटा स्पिड क्याल्कुलेसन गर्नुपर्छ त्यो भनेको एभरेज स्पिड भन्छ एभरेज क्याल्कुलेसन त गर्नु पर्यो हो अब एभरेज स्पिड फर्डमा युनिट है मैले एभरेज स्पिड भनेको टोटल डिस्टेन्स अपन टोटल टाइम इन्टरभल एभरेज स्पिड भनेको टोटल डिस्टेन्स निकाल्नु पर्यो अब कति काठमाडौँ देखि पोखरासम्म उसको स्पिड त भेरिएबल छ हो जति है 30 किलोमिटर होला कति 1 घण्टामा 30 किलोमिटरमा हिड्यो होला अर्को 2 घण्टामा अर्को 1 घण्टामा 40 किलोमिटर हिड्यो होला हो तर उसको एभरेज स्पिड काठमाडौँ देखि पोखरासम्म आउँदा त एभरेज भनेको त यो कन्स्ट्यान्टै हुन्छ एउटा सेम नै हुन्छ एभरेज के त्यसको एभरेज निकालेर अनि हामीले एभरेज के हुन्छ सेम नै हुन्छ जति भेरिएबल स्पिड लिने भने constant speed हिँड्दा ठिकै छ एभरेज आइहाल्छ एभरेज स्पिड भेरिएबल स्पिड हिँड्दा के हुन्छ it is defined as the ratio of total distance traveled by the body to the total time taken. It is defined as the ratio of total distance traveled by the body to the total time taken. That is average speed भनेको total distance upon total time taken. Total distance traveled by total time taken. हैन जस्तो मानौ ए देखि सी मान ए देखि जुन चाहिँ मान्ने पनि भयो ए देखि यहाँसम्म बी सम्म पुग्दाखेरि मानौ मूल्य कति 1 सेकेन्डमा 5 मिटर डिस्टेन्स ट्राभल गर्यो ए देखि बी सम्म पुग्दाखेरि 1 सेकेन्डमा र बी देखि सी सम्म पुग्दाखेरि
अर्को 1 सेकेन्डमा उसले 2 मिटर डिस्टेन्स ट्राभल गर्यो अर्को 1 सेकेन्डमा बी देखि सी पुग्दाखेरि हो 1 सेकेन्डमा ए देखि बी सम्म पुग्दाखेरि 1 सेकेन्डमा उसले 5 मिटर डिस्टेन्स ट्राभल गर्यो हो बी देखि सी सम्म अर्को 1 सेकेन्डमा पुग्दाखेरि उसले 2 मिटर डिस्टेन्स ट्राभल गर्यो यो भेरिएबल स्पिड हो नि ए देखि बी सम्म उसको 5 मिटर पर सेकेन्ड छ स्पिड बी देखि सी सम्म 2 मिटर पर सेकेन्ड छ भेरिएबल स्पिड देखिहाल्यो हो र सी देखि डी सम्म पुग्दाखेरि उसले 5 मिटर डिस्टेन्स कभर गर्यो अर्को 1 सेकेन्डमा भनेको यहाँदेखि स्पिड पनि 5 मिटर पर सेकेन्ड छ अब यस्तो केसमा एभरेज स्पिड कसरी निकाल्ने भेरिएबल स्पिड छ हो हेर्नु ए देखि बी सम्म 5 मिटर डिस्टेन्स ट्राभल उसले 1 सेकेन्डमा 5 मिटर डिस्टेन्स ट्राभल गर्यो ए देखि बी सम्म पुग्दा हो अर्को 1 सेकेन्डमा बी देखि सी सम्म पुग्दाखेरि अर्को 1 सेकेन्डमा पुग्दाखेरि उसले 2 मिटर डिस्टेन्स ट्राभल गर्यो र सी देखि डी सम्म पुग्दाखेरि अर्को 1 सेकेन्डमा उसले 5 मिटर डिस्टेन्स ट्राभल गर्यो यो त भेरिएबल स्पिड हो कि हैन यो स्पिड चेन्ज भइराछ यहाँ भइरहेछ सर यस सर ए देखि बी सम्म उसको स्पिड 5 मिटर पर सेकेन्ड छ बी देखि सी सम्म उसको स्पिड 2 मिटर पर सेकेन्ड छ हो र सी देखि डी सम्म 5 मिटर पर सेकेन्ड छ भनेको स्पिड भेरिएबल भइराछ भनेपछि यस्तो केसमा एभरेज स्पिड भनेको कति भयो 4 भयो सर हो टोटल डिस्टेन्स हिँड्नु पर्यो टोटल डिस्टेन्स 4 भयो ट्राभल गर्यो ओ सर 4 मिटर भयो सर एभरेज टोटल डिस्टेन्स उसले कति ट्राभल गर्यो भन त 12 सर हो 5 12 मिटर टोटल टाइम कति लाग्यो 3 सेकेन्ड सर 3 सेकेन्ड 4 मिटर पर 4 हो यो एभरेज स्पिड त कन्स्ट्यान्ट हो चेन्ज हुँदैन हो हैन त 4 मिटर पर Yes, sir. सेकेन्ड यसको यो 4 मिटर पर सेकेन्ड एभरेज स्पिड यो काई ए देखि बी बी से सी देखि सी देखि डी सम्म काई आछ त छैन तर 4 मिटर पर सेकेन्ड के हो एभरेज स्पिड हो के त्यो भरिमा उसको ए देखि डी सम्म उसको जर्नीमा उसको एभरेज स्पिड देखियो 4 मिटर पर सेकेन्ड उसको स्पिड ए देखि डी सम्म ट्राभल गर्दा जति पनि होस् चेन्ज होस् 5 मिटर होस् 3 मिटर होस् 2 मिटर पर सेकेन्ड होस् 4 मिटर होस् तर उसको एभरेज स्पिड भनेको यो के आउँछ कन्स्ट्यान्टै आउँछ लास्ट त्यो हो एभरेज स्पिड भनेको हामीले निकाल्ने कति कसरी टोटल डिस्टेन्स ट्राभल अपन टोटल टाइम टेकन त्यो चाहिँ याद गर्नु ठीक छ यस सर अब अर्को आयो लास्टमा इन्स्ट्यान्टेनियस स्पिड भन्ने छ 4 मा instantaneous speed instantaneous instantaneous speed instantaneous speed भनेको त्यति त्यो ठ्याक्कै पर्टिकुलर टाइमको त्यतिखेर स्पिड कति छ त त्यो भनेको इन्स्ट्यान्टेनियस स्पिड द स्पिड एट दैट पर्टिकुलर टाइम जस्तो मानौं म गइरा छु मैले एउटा बाइक लिएर हिँडिरा छु म सर्टेन स्पिडमा छु मैले जब स्टार्टिङ गर्दाखेरि मेरो स्पिड थियो 40 मिटर पर सेकेन्ड जब मैले ब्रेक लाइसकेपछि मेरो स्पिड थियो 20 मिटर पर सेकेन्ड हो त्यतिखेर मैले जब एक्सिलेटर दबाए जब स्टार्टिङ पोर्टबाट एक्सिलेटर दबाए त्यो टाइममा त्यो पर्टिकुलर टाइममा मेरो स्पिड थियो 40 मिटर पर सेकेन्ड र जब मैले ब्रेक लाए नि त्यो इन्स्ट्यान्टमा मेरो स्पिड कति थियो 20 मिटर पर जुन पर्टिकुलर टाइमको स्पिड हो त्यो भनेको इन्स्ट्यान्टेनियस स्पिड के सर्टेन टाइमको सानो टाइम इन्स्ट्यान्टेनियस भनेको एकदम सानो टाइम इन्टरभल हो सपोज मानौं एक्जाम्पल हेरौं ए देखि बी सम्म उलाई ट्राभल गर्न सपोज मानौं 2 सेकेन्ड लाग्यो यहाँसम्म ए देखि बी सम्म पुग्दाखेरि 2 सेकेन्ड ट्राभल गर्यो 2 सेकेन्डमा ए देखि बी सम्म ट्राभल गर्यो मानौं न इन्स्ट्यान्टेनियस स्पिड भनेको ए देखि बी सम्म उले डिस्टेन्स ट्राभल गर्यो सपोज मानौं कति भनौं 10 मिटर भनौं 2 सेकेन्डमा हो अब अर्को 1 सेकेन्डमा हिँड्दा ए देखि बी सम्म 2 सेकेन्डमा 10 मिटर डिस्टेन्स ट्राभल गर्यो हो सपोज मानौं 1 सेकेन्डमा यहाँ आइपुग्यो हो 5 मिटर सपोज मानौं 6 मिटर डिस्टेन्स ट्राभल गर्यो भनेपछि उसको स्पिड 1 सेकेन्डमा हिँड्दा यो 1 सेकेन्डमा हो द स्पिड अफ द दैट पर्सन एट दैट टाइम भनेको एट 1 सेकेन्ड इज कति भन्नु पर्यो 6 मिटर पर सेकेन्ड किनकि 1 सेकेन्डमा उले कति डिस्टेन्स ट्राभल गर्यो 6 मिटर डिस्टेन्स ट्राभल गर्यो हो भनेपछि त्यो टाइममा 1 सेकेन्डमा यो देखि ए देखि बी सम्म पुग्दाखेरि उसको 1 सेकेन्डमा उसको स्पिड भनेको 6 मिटर पर सेकेन्ड त्यो टाइममा के 1 सेकेन्डको टाइममा र 2 सेकेन्डमा उसको कति भयो 10 मिटर पर सेकेन्ड किनकि यो डिस्टेन्स ए देखि बी सम्म पुग्दाखेरि 10 मिटर डिस्टेन्स छ अर्को 2 सेकेन्डमा कति भयो 10 मिटर 2 सेकेन्डमा पुग्यो भनेपछि उसको स्पिड 200 कति ए देखि बी सम्म पुग्दाखेरि उसको स्पिड कति थियो ल भन त
10 meter. 10 मिटर हैन 10 मिटर डिवाइड बाइ 2 2 सेकेन्डमा भनिरहेछ 5 5 meter मिटर per पर सेकेन्ड भयो त्यो टाइममा जुन टाइममा 2 सेकेन्डमा भन्नु अझ मैले 1.5 मा भने 1.5 मा यहाँ आउला सपोज मा 1.5 मा 7 मिटर होला भने डिस्टेन्स ट्राभल गरे भनेपछि 1.5 सेकेन्डमा त्यो टाइममा के थियो 7 मिटर पर सेकेन्ड त्यो टाइममा के जुन टाइममा त्यो स्पिड छ त्यो टाइम भनेको इन्स्ट्यान्टेनियस स्पिड त्यो पर्टिकुलर टाइम इन्स्ट्यान्टेनियस स्पिड भनेको इफ द body is moving with variable speed भनेको स्पिड एकदम भेरिएबलमा भइरहेछ भने देन द स्पिड एट दैट इंस्टेंट अथवा इंस्टेंट भनेको एट दैट पर्टिकुलर टाइम भने है के देन द स्पिड एट दैट इंस्टेंट अथवा एट दैट पर्टिकुलर टाइम भने है is called instantaneous speed त्यो टाइम हो जुन टाइममा त्यसको स्पिड छ मैले एक्सिलरेटर दबाउँदाखेरि सर्टेन स्पिड थियो र जब मैले ब्रेक लगाएँ मेरो सर्टेन स्पिड छ र त्यो ब्रेक लगाउँदा टाइमको मेरो स्पिड थियो यति र जब मैले एक्सिलरेटर दबाउँदाखेरिको टाइमको स्पिड भनेको त्यो भन्यो त्यो सर्टेन इन्स्ट्यान्ट भयो त्यो पर्टिकुलर टाइमको स्पिड सानो टाइम इन्टरभल हो के जनरली इन्स्ट्यान्टेनियस स्पिडलाई के देखाउँछ इन्स्ट्यान्टेनियस स्पिड भनेको इज इक्वल टु यसरी लेख्छ है तिमीहरुको लिमिट del t टेन्ड्स टु 0 del s by del t अथवा सिम्पली ds by dt लेख्छ ds भनेको स्मल डिस्प्लेसमेन्ट त्यो पर्टिकुलर टाइममा यति डिस्प्लेसमेन्ट गर्यो र सानो टाइम इन्टरभल त्यो टाइममा एकदम कम टाइम के dt भनेको के हो स्मल टाइम यसरी रिप्रेजेन्ट गर्छ है यो पछि तिमीलाई म्याथमा टर्म आउँछ है लिमिटहरु यो लिमिट हुन्छ टर्म लिमिट del t टेन्ड्स टु 0 एक्ज्याक्टली 0 हुँदैन टाइम एकदम सानो टाइम हुन्छ नि त टाइम इन्टरभल 1 सेकेन्ड 1.5 0.5 सेकेन्ड 0.5 सेकेन्डमा मेरो स्पिड यति थियो 0.2 सेकेन्डमा यति स्पिड थियो त्यो टाइममा के ठ्याक्कै त्यो इन्स्ट्यान्टमा भनेको त्यही भएर dt भनेको स्मल टाइम इन्टरभल ds भनेको त्यो टाइम इन्टरभलमा कति स्मल डिस्प्लेसमेन्ट कति गर्यो त्यो भनेको के हुन्छ इन्स्ट्यान्टेनियस स्पिड ds by dt भनेको स्मल टाइम इन्टरभल यो इन्स्ट्यान्टेनियस स्पिड हो यति चावडा छ अब भेलोसिटीको पनि ठ्याक्कै त्यही चावडा हुन्छ भेलोसिटीमा के डिफरेन्ट होला भेलोसिटी त के हो वेक्टर क्वान्टिटी हो स्पिड के हो म्याग्निट्युड अफ स्पिड भनेको भेलोसिटीको म्याग्निट्युड के हो स्पिडै हो दुईटैकै के हुन्छ एसआई युनिट के हो मिटर पर सेकेन्ड हैन त स्पिडको एसआई युनिट के हो मीटर पर सेकेन्ड एसआई युनिट स्पिडको के हो मीटर पर सेकेन्ड डिस्टेन्स ट्राभल बाइ टाइम भनेपछि डिस्टेन्सको मिटर पर सेकेन्ड तर यो के हो स्केलर क्वान्टिटी हो अब भेलोसिटी ये लेख्यो देखिए सर भेलोसिटी भनेको के हो अब ठ्याक्कै डिस्टेन्सको ठाउँमा के लेख्नु पर्यो स्पिडको ठाउँमा स्पिडमा हामीले डिस्टेन्स ट्राभल बाइ टाइम टेकन लेख्थ्यो भेलोसिटीमा के लेख्नु पर्यो डिस्प्लेसमेन्ट डिस्प्लेसमेन्ट किनकि भेलोसिटी के एउटा भेक्टर क्वान्टिटी हो त्यहाँ डिस्टेन्स थियो स्पिड स्केलर थियो डिस्टेन्स पनि स्केलर थियो भेलोसिटी v भनेको के हो द डिस्टेन्स ट्राभल बाइ डिस्प्लेसमेन्ट ट्राभल डिस्प्लेसमेन्ट बाइ टाइम टेकन हैन त अथवा the rate of displacement traveled by the body जे भने पनि हुन्छ अथवा the ratio of displacement to the time taken is called velocity velocity लाई कसरी डिफाइन गर्ने the rate of rate भनेपछि टाइम आइहाल्यो displacement the rate of displacement
अथवा चेन्ज इन डिस्प्लेसमेन्ट भन्दा रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट बाइ द बडी भन्नु द रेट अफ डिस्प्लेसमेन्ट ट्राभल बाइ द बडी is called velocity. Displacement by time taken. Oh, simply v vector is equal to s by t. Velocity भनेको यो के हो? It is a vector point v. It is a vector quantity. हो यसको पनि क्याटेगोरी छ। अब यसको पनि के क्याटेगोरी छ? युनिफर्म भेलोसिटी, नन युनिफर्म भेलोसिटी, हो इन्स्टन्टेनियस भेलोसिटी र एभरेज भेलोसिटी। हो यो हाम्रो क्लास सकियो, अब टाइम सकियो। यो हामी भोलि नेक्स्ट क्लासमा गरौँ है त। ओके सर। हुन्छ यस सर। आजको के Yes, गर्नु? sir. आजको पाठ छैन सर। छैन सर। ल ल ल थ्यांक यू सबैलाई है। ल एकदम बुझे सर। Thank you, sir. Bye bye, sir. बाइ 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 बाय बाय सर। बाइ बाय बाय सर।